नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, मानिसको जीवनमा हामीले केही न केही पापहरू गरिरहेका हुन्छौँ। पापहरू विभिन्न किसिमका हुने गर्छन्। केही हामीले जानी गरेका पापहरू हुन सक्छन्, केही नजानेर भुलवश गरेका पापहरू हुन सक्छन्। आज मानिसले गर्ने 10वटा पापहरूको बारेमा चर्चा हुनेछ र यी मानिसले गरेका 10वटा पापहरू नाश गर्ने यो विशेष विधि, विशेष दिनको बारेमा हामी चर्चा गर्छौँ। वास्तवमा यो ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथिबाट एकादशीसम्म 10 दिनसम्म 10वटा पाप नाश गर्ने विशेष दिन रहेको छ। त्यसकारण यसलाई गंगा दशहरा स्नान आरम्भको दिनको रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। गंगा दशहरा स्नान आरम्भ यो विशेष दिनको बारेमा आज हामी चर्चा गर्छौं र हामीले नाश गर्न सक्ने 10वटा पापहरू के हुन्, कुन कुन पापहरू रहेछन् र ती पापहरूबाट छुटकारा प्राप्त गर्ने यो सुनौलो अवसर आज हामी तपाईँ सबैको लागि उपयुक्त रहेको छ। त्यसकारण भनिन्छ ज्येष्ठ शुक्ल पक्षको प्रतिपदाको दिनबाट एकादशीको दिनसम्म हामीले चाहिँ 10 दिनसम्म स्नान गर्यौं भने हामीले 10वटा पापहरूबाट नाशहरू प्राप्त गर्न सक्छौं। त्यसकारण ती पापहरू नाश गर्नको लागि हरेक दिन कुन कुन पापहरू पर्छन्, 10वटा पापहरू के हुन् आज म चर्चा गर्छु र हामीले नजिकको खोला, नदी, नाला, तलाउ कुनै पनि ठाउँहरूमा हामीले स्नान गर्नुपर्ने हुन्छ र यो स्नान गर्यौं भने हामीले विशेष गरेर गंगा दशहरा स्नान आरम्भ 10 दिनसम्म हामीले सुरुवात गर्यौं भने पक्कै पनि जानी नजानी गरेका हामीले महापाप र गल्तीबाट हामीले छुटकारा प्राप्त गर्न सक्छौं। अब म ढिला नगरिकन यहाँहरूको माझमा गंगा दशहरा स्नान आरम्भ कहिलेबाट भयो, कहिलेसम्म हुन्छ, हामीले प्रत्येक दिन कुन कुन पापहरू हामी नाश गर्दै जान सक्छौं भन्ने कुरा जानकारी दिन्छु। ज्येष्ठ शुक्ल पक्षको प्रतिपदाको दिनबाट सुरु भएर ज्येष्ठ शुक्ल पक्षको एकादशीको तिथिको दिनसम्म यो दशहरा स्नान आरम्भ, गंगा स्नान विशेष गरेर आरम्भ गर्ने दिन हो। त्यसकारण हामीले ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा पहिलो दिनमा हामीले कसैलाई केही चीज नदिएर गरिएको पाप नाश गर्नको लागि पहिलो दिन रहेको छ। त्यसैगरी दोस्रो दिन हामीले बिना यज्ञ कसैको चाहिँ हिंसा गरिरहेका छौं भने बिना यज्ञ हामीले कसैलाई हिंसा गरेको महापापबाट चाहिँ उन्मुक्ति प्राप्त गर्नको लागि हामीले दोस्रो दिनमा हामीले त्यो स्नानबाट हामीले बिना यज्ञ गरेको हिंसाबाट हामी पाप नाशहरू गर्न सक्छौं। तेस्रो भनेको परस्त्री गमन भनिन्छ। परस्त्री गमन यदि भएको छ भने त्यो पाप महापापबाट हामी मोक्ष प्राप्त गर्नको लागि तेस्रो दिनको स्नानले हामीले परिस्थिति गमनको महापापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौं। त्यसैगरी चौथो दिनको हामीले चाहिँ स्नानले हामीले कठोर वचन कसैलाई बोलिरहेका छौं, मानिसको जीवनमा हामीले कसैलाई चाहिँ नराम्रो किसिमको केही भनिरहेका छौं, हाम्रो बोली वचनको कारणले कोही मान्छे पीडित भइरहेका छन्, पीडा बोध गरिरहेका छन्, एउटा कठोर बोली वचनहरू दिनु पनि एउटा महापापको रूपमा चाहिँ हाम्रो धर्मशास्त्रमा मानिएको छ। त्यसकारण 4 दिनको स्नानले कठोर बोली वचनको कारणले गर्दा यदि हामीले गरेको पापहरू छ भने त्यो पापबाट उन्मुक्ति प्राप्त गर्न सकिन्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। 5औं दिनको स्नानले हामीले कहिलेकाहीँ असत्य बोलिरहेका हुन्छौं, कहिलेकाहीँ हामीले ढाट्ने काम गरिरहेका हुन्छौं। त्यसकारण हामीले असत्य कामहरू गरिरहेको, ढाट्ने कामहरू गरिरहेको त्यस्तो अवस्थाको समयलाई विशेष गरेर असत्य हामी बोलिरहेका छौं भने त्यो असत्यबाट हामीले चाहिँ उन्मुक्ति प्राप्त गर्नको लागि 5औं दिनको स्नानले हामीले त्यो सफलता प्राप्त गर्न सक्छौं। त्यसैगरी 6औं दिनको स्नानले हामीले विशेष गरेर कसैको पर निन्द्रा गरिरहेका छौं, कुनै पनि व्यक्तिको हामीले निन्द्रा गरिरहेको अवस्था छ भने पर निन्द्राबाट हामीले चाहिँ उन्मुक्ति प्राप्त गर्नको लागि, पर निन्द्राबाट हामी बच्नको लागि विशेष गरेर हामी 6औं दिनको स्नानबाट हामी यो महापापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौं भनेर हाम्रो धर्मशास्त्रले भनिएको छ। त्यसैगरी हामीले बेमतलबको कसैलाई चाहिँ हामीले प्रलाप गरिरहेका छौं, हामीले कसैलाई चाहिँ मतलबै गरिरहेका छैनौं, कसैलाई हामीले वास्ता नै गरिरहेका छैनौं भने 7औं दिनको स्नानले यो महापापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौं भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी हामीले अरूको सम्पत्ति खाने काम गरिरहेका छौं, अरूको सम्पत्ति हामीले चाहिँ लिइरहेका छौं भने हामीले 8औं दिनको स्नानबाट महापापबाट हामी बच्न सक्छौं। त्यसैले अरूको सम्पत्ति हामीले लिएको, अरूको सम्पत्ति हामीले प्रयोग गरेको त्यस्तो खालको छ भने त्यसकारण हामीले 8औं दिनको यो महापापबाट हामी सफलता प्राप्त गर्न सक्छौं।
त्यसैगरी 9 दिनको हामीले चाहिँ विशेष गरेर महापाप भनेको अरूलाई हानि पुर्याएको, हामीले जानी नजानी कसैलाई हानि नोक्सानीहरू पुर्याइरहेका छौँ, कसैलाई गर्न नहुने कामहरू गरिदिइरहेका छौँ, हाम्रो कारणले कसैले नोक्सानी बेहोर्नु परिरहेको छ, हाम्रो कारणले कसैले चाहिँ आफ्नो सम्पत्तिहरू गुमाउनु परिरहेको छ, हाम्रा कारणले कसैले चाहिँ कार्यमा बाधा अर्चनहरू खेप्नु परिरहेको छ भने 9 दिनको चाहिँ विशेष गरेर स्नानले हामीले अरूलाई पुर्याएको हानि जस्ता महापापबाट हामी उन्मुक्त प्राप्त रहन सक्छौँ भनेर हाम्रो धर्मशास्त्रमा भनिएका छन्। त्यसकारण अर्को 10औं दिनको पाप मुक्ति गर्नको लागि बिना कारण हामीले कसैलाई दुराग्रह राख्ने खालको त्यस्तो खालको चाहिँ त्यस्ता पापहरू गरिरहेका छौँ भने त्यस्ता हामीले बिना कारण कसैलाई दुराग्रह गर्ने पापहरू गरिरहेको महापापबाट हामीले 10औं दिनको चाहिँ स्नानबाट हामीले चाहिँ यो पापलाई पनि नाश गर्न सक्छौँ भनेर हाम्रो धर्मशास्त्रमा भनिएको छ। मानिसको जीवन हो, कहिलेकाहीँ हामीले कसैको चाहिँ अपराध गरिरहेका हुन सक्छौँ, कसैलाई पाप कर्म गरिरहेका हुन सक्छौँ, कहिलेकाहीँ हामी झुट बोलिरहेका हुन सक्छौँ, केही न केही हामीबाट गल्ती छ। मानव हो, मानव भइसकेपछि मानवले मानवमा केही न केही गल्तीहरू हुन्छ। मानव जातिले आफ्नो जीवनमा काम गर्ने सिलसिलामा केही जानेर त केही नजानेर महागल्ती र महापापहरू गरिरहेको अवस्था रहन सक्छ। त्यसकारण यो समयमा हामी विभिन्न किसिमका धर्म कर्महरू गरिरहेका छौँ, किनभने हामीले जानी नजानी गरेका महापाप र गल्तीहरूबाट उन्मुक्ति प्राप्त गर्नको लागि, धेरै उपायहरू गर्नको लागि, भगवानको कृपा प्राप्त गर्नको लागि विभिन्न कामहरू गरिरहेका छौँ। यस्ता महापापहरू, यस्ता महागल्तीबाट उन्मुक्ति प्राप्त गर्नको लागि तपाईले चाहिँ पक्कै पनि ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथिको दिनबाट ज्येष्ठ शुक्ल पक्षको एकादशीको तिथिको दिनसम्म 10 दिनसम्म नजिकको खोला, नदी, नाला, तलाउ आदि जस्ता ठाउँहरूमा गएर तपाईले हरेक दिन स्नान गर्नुभयो भने यी 10 वटा महापापबाट उन्मुक्ति प्राप्त हुन सकिन्छ भनेर हाम्रो धर्मशास्त्रमा भनिन्छ। त्यसकारण गंगा दशहरा स्नान आरम्भ भनेर यसलाई नामाकरण गरिएको छ। करिब 10 दिनसम्म यो चल्ने रहनेछ। त्यसकारण ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथिबाट तपाईले चाहिँ यो आरम्भ गरेर एकादशी तिथिसम्म यो कामहरू गर्नुहोला। अवश्य तपाईहरु चाहिँ उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र महापापबाट तपाई अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, भक्तवृन्दहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् र तपाईँ आफ्नो चिना कुण्डली ग्रह दशाहरू हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहनेछ 98 478 44 095 98 095 60 557 फोन गर्न सक्नुहुन्छ। त यो भिडियोमा देखिरहेको नम्बरलाई व्हाट्सएप अथवा तपाईले भाइबरमा पनि सेभ गरेर मेसेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा चिनाहरू हेराउन सक्नुहुन्छ। यसले गर्दा तपाईले आफ्नो जीवनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। आजलाई भने विशेष अमूल्य समय दिएर हामीलाई हेर्दिनु भयो तपाई सम्पूर्ण दर्शक र भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।